Namaste, I'm Amida Shrestha, physiotherapist, spinal injury rehabilitation center. Long sitting, balance slice, and base of support calm gorera, base of support calm gorera, cross sitting, balance training go lagi. Possibly gora inside the home zaresu, quality man for Ozule. Long sitting ma chha ke bhayo bhane lamo base bhayo tei bhara waha lai alikati sajilo huncha cross sitting ma bhaneko chha base of support kam bhayeko bhayo balance ma pani alikati difficulty huncha yo chha alikati progression ho long sitting ma chha cross sitting progression ho spinal cord injury progression ko lagi aba yesma pani waha le ke garnu huncha ta hat lai chha T4 level ma rakhnu huncha rakhnus ta ek dui garnu paryo hajurle 15 samma अब static balance होके बस इसे हमें dynamic balance को लाइए इसे इसके मुनी जे यो उबल बोर्ड रख सों अने उबल बोर्ड रहे बस reaching activities और गर्म से नहीं था तो उठाने से कॉमर अगर जुटने पड़े बस हाथ दूध अगर रखने सामने यसमै उहाँलाई चाहिँ हल्लिन लाउनु पहिला बानी बसाउनलाई पहिला यसमा हल्लिन लाउनु यो हल्लिँदाखेरि यता ढल्किँदाखेरि पनि पेटको मासुहरू कन्ट्राक्ट हुन्छ पछाडिको मासुहरू कन्ट्राक्ट हुन्छ जसको कारणबाट चाहिँ यिनीहरू चाहिँ स्ट्रेन्थन हुनलाई हेल्प गर्छ है त्यही भएर उहाँलाई यो गर्ने त्यसपछिबाट हात दुइटा यसरी साइडमा राख्नुहोस् यसरी अगाडि पछाडि हो भन्नुहोस् त
अगाडि पछाडि यसरी यो मुभमेन्ट चार पाँच छ सात आठ नौ दस है अब यही यसलाई पनि अगाडि तान्ने है बिस्तारै अलिकति अझै अगाडि है एक है अब फेरि पछाडि ल्याउनुहोस् बिस्तारै है यो चाहिँ उहाँलाई फरवर्ड रिचिङको लागि प्र्याक्टिस भयो अब फरवर्ड अगाडि के सामानहरू छ सिक्नुपर्ने भयो भने यो एक्टिभिटिजले गर्दा चाहिँ के भयो त उहाँलाई कन्फिडेन्स भयो अगाडि मुभमेन्ट गर्न सक्छु भनेर अब मैले यहाँ केही सामान राख्यो भने उहाँलाई हातले तन्केर लिनलाई सजिलो हुन्छ अनि अर्को भनेको चाहिँ अब उहाँको बेल्ट पनि छ बेल्टको कारणले पनि अलिकति रेस्ट्रिक्सन भएको हुन्छ होइन बेल्ट खोलेपछि धेरै नै सजिलो हुन्छ पछि ब्यालेन्स गर्नलाई अनि यसलाई फेरि पछाडि राख्नु अलिकति टाउको तलमाथि हो मजाले बिस्तारै हो दुई अब अगाडि अर्को डाइनामिकको लागि चाहिँ अब अहिले जस्तै बल पास गर्छौँ म उहाँलाई सिटिङमा बल समाटिन्छ है त अनि मलाई भन्नु छ यो चाहिँ अर्को डाइनामिक ब्यालेन्सको लागि भयो अनि अर्को भनेको चाहिँ हामीले उहाँलाई हात दिन्छौँ जुन हातमा चाहिँ उहाँले छुनुपर्छ फेरि हात त्यही फेजमा छुने अनि फेरि बिस्तारै पछाडि ल्याउने छुने पछाडि ल्याउने मेरो हातलाई छुनु होला है त तपाईँले ए अब बिस्तारै पछाडि ल्याउनुहोस् हो अब यता फेरि तल राख्नुहोस् यता फेरि तल राख्नुहोस् अब यो हातको लागि चाहिँ यताबाट छुनुहोस् तल राख्नुहोस् फेरि तल राख्नुहोस् फेरि हो यसरी पनि हामीले ब्रिचिङ एक्टिभिटिजहरू गराएर चाहिँ डाइनामिक ब्यालेन्सलाई चाहिँ मेन्टेन गर्न सक्छौँ क्रस लेग सिटिङमा हस् धन्यवाद